जगन्नाथ बलदेव सुभद्रमय जय प्रभुपादा जय प्रभुपादा प्रभुपादा जय प्रभुपादा ओम नमो भगवते वासुदेवाय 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 नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमं वन्दे श्रीगुरुदीनतारिणं हरे कृष्ण। आज हामी स्कन्द 3 अध्याय 5 श्लोक नम्बर 24 मैत्री मुनि र विदुरको संवादबाट हामी छलफल गर्नेछौँ। स वा एषा तदा दृष्टा न पश्यत् दृश्यमेकरात् मेने सन्तमिवात्मानं सुप्त शक्तिर्सुप्तदृक् स वा एष तदा दृष्टा न पश्यत् दृश्यमेकरात् मेने सन्तमिवात्मानं सुप्त शक्तिर्सुप्तदृक् स वा एष तदा दृष्टा न पश्यत् दृश्यमेकरात् मेने सन्तमिवात्मानं सुप्त शक्तिर्सुप्तदृक्। शब्दार्थ सह श्री भगवान वा अथवा ऐसा ये सभी तदा उस समय दृष्टा देखने वाले नहीं अपश्यत देखा दृश्यम विराट सृष्टि एकराट निर्विवाद स्वामी मैंने इस तरह सोचा असंतम अविद्यमान इव सदृश आत्मनम स्वाम स्वरूप सुप्त अव्यक्त शक्ति भौतिक शक्ति अशुप्त व्यक्त दृक् अंतरंग शक्ति। अनुवाद हर वस्तु के निर्विवाद स्वामी श्री भगवान की एकमात्र दृष्टा थे। उस समय विराट जगत का अस्तित्व न था, अतः अपने स्वांशों तथा विभिन्नांशों के बिना वे अपने आप को अपूर्ण अनुभव कर रहे थे। तब भौतिक शक्ति सुषुप्त थी, जबकि अंतरंगी शक्ति व्यक्त थी। तात्पर्य श्री प्रभुपाद की। श्री भगवान परम दृष्टा है, क्योंकि उनकी चितवन मात्र से भौतिक शक्ति विराट सृष्टि के लिए गतिशील हुई। उस समय दृष्टा तो थे, किंतु बहिरंगी शक्ति जिस पर श्री भगवान अपनी चितवन फेरते हैं उस उपस्थिति नहीं थी। उन्हें कुछ अधूरा सा लग रहा था।
जिस तरह पति को पत्नी की अनुपस्थिति में अकेलेपन का अनुभव होता है, यह कथात्मक उपमा है। श्री भगवान ने उन बद्ध आत्माओं को जो विस्मृति में सुषुप्त थे, दूसरा अवसर प्रदान करने हेतु प्रकट सृष्टि का सृजना करना चाहा। प्रकट सृष्टि बद्ध जीवों को भगवत धाम वापस जाने का अवसर प्रदान करते हैं और यही इसका मुख्य उद्देश्य है। श्री भगवान इतने कृपालु है कि ऐसे प्राकट्य की अनुपस्थिति में ऐसा अनुभव करते हैं कि जैसे किसी वस्तु की जरूरत हो और इस तरह सृष्टि की रचना होती है। यद्यपि अंतरंग शक्ति की सृष्टि व्यक्त थी, किंतु दूसरी शक्ति सुप्त प्रतीत हो रही थी। श्री भगवान उसे जानकर गतिशील बनाना चाहते थे। जिस तरह पति अपनी सोई हुई पत्नी को रमन के लिए जगाना चाहते हैं, यह तो सुप्त शक्ति पर श्री भगवान का अनुग्रह है कि वे उसे रमण के लिए जागृत देखना चाहते हैं, जिस तरह अन्य पत्नियां जागृत हैं। सारी प्रक्रिया सुप्त बद्ध जीवों को आध्यात्मिक चेतना के असली जीवन में जागृत करने की है, जिससे वे उसी तरह पूर्ण बन सके जिस तरह की वैकुंठ लोक के नित्य मुक्तात्मा है। चूंकि श्री भगवान सच्चिदानंद विग्रह है, अतएव वे आनंदमय रस में अपनी विभिन्न शक्तियों के हर विभिन्नांश को भागीदार बनाना चाहते हैं, क्योंकि श्री भगवान की नित्य रास लीला में भगवान के साथ सम्मिलित होने सर्वोच्च जागृत अवस्था है, जो आध्यात्मिक आनंद तथा नित्य ज्ञान से परिपूर्ण है। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवं स श्रीरूपं सागरजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको श्लोक छ। स एव एष तदा दृष्ट नापश्यत् दृश्य मे करात् मेने सन्तमिवात्मानं सुप्त शक्तिर सुप्त दृक्। कि यहाँ भगवान भन्नुहुन्छ कि उहाँ निर्विवाद स्वामी कि भगवान निर्विवाद स्वामी हुनुहुन्छ, एउटा मात्रै द्रष्टा हुनुहुन्छ र जुन समय यो विराट जगत अवस्थित थिएन त्यतिखेर र त्यो समयमा यो उहाँले आफूलाई अपूर्ण सम्झिनु भयो र जो भौतिक शक्ति जो सुषुप्ति अवस्थामा थिइन् उहाँलाई जागृत वहाँ के अरे भौतिक शक्ति सुषुप्त अवस्थामा थिइन् भने अन्तरङ्ग शक्ति त्यो अवस्थामा व्यक्त थिइन्। हरे कृष्ण। यहाँ भगवान लाई द्रष्टा भनिएको छ कि उहाँ मात्रै यस्तो व्यक्ति यस्तो पुरुष हुनुहुन्छ जसले चाहिँ देख्नुहुन्छ, त्यही भएर उहाँलाई द्रष्टा भनेर यहाँ सम्बोधन गरिएको छ। र उहाँले जब दृष्टिपात गर्नुहुन्छ त्यसपछि मात्रै यो जुन भौतिक संसार छ त्यसपछि सञ्चालन हुन्छ। र हामीले अगाडिको अध्यायहरूमा पनि हेर्यौं, जस्तै दोस्रो स्कन्धमा पनि वर्णन गरिएको छ कि उहाँले जब दृष्टिपात गर्नुहुन्छ तब यो संसार कसरी सञ्चालन हुन्छ।
हैन। जब महाविष्णु को जुन वीर्य जसलाई चाहिँ हिरण्यमयम भनिएको छ, जुन एकदम सुनौलो वर्णको जुन वीर्य छ, त्यसबाट सबै जीवहरू यो भौतिक संसारमा आउँछन् र त्यसपछि यो भौतिक संसार सञ्चालन हुन थाल्छ। त्यही भएर यहाँ भगवानलाई चाहिँ दर्शा कि उहाँ मात्रै यस्तो परम व्यक्तित्व हुनुहुन्छ जसले उहाँले हेरिसकेपछि त्यसपछि यो संसार सञ्चालन हुन्छ हैन। त्यही भएर उहाँलाई यहाँ दृश्य भनेर यहाँ प्रभुपादले आफ्नो तात्पर्यमा उहाँले वर्णन गर्नुभएको छ। र हामी देख्छौँ कि यो जुन भौतिक संसार, यहाँ प्रभुपादले पनि लेख्नुहुन्छ कि भौतिक संसार किन उहाँले यसलाई सञ्चालन गर्नको लागि सोच्नुभयो भनेर। र यसमा हामी के देख्छौँ भन्दा कि यो एउटा अवस्था हो कि यो भौतिक संसार एउटा अवस्था हो जहाँ जीवहरूले भक्ति गर्ने उनीहरूले मौका पाउँछ। र त्यही भएर भगवानले यो मौका दिनको लागि उहाँले कोसिस गर्नुभएको छ। श्री राधा गोविन्द हरिज्यू की, श्री गौर निताय की, निताय गौर प्रेमानन्दे। र यसरी उहाँले यो भौतिक संसार उहाँले बनाइदिनु भएको छ ताकि जीवहरूलाई एउटा मौका पाओस् कि उहाँहरूले कि यो जीवहरू यो जुन बद्ध अवस्थाबाट उनीहरू मुक्त हुन सकोस् भनेर भगवानले यो अवस्था दिनुभएको छ र संक्षिप्तमा। र त्यसपछि यहाँ अर्को कुरा जुन वर्णन गरिएको छ तात्पर्यमा कि भौतिक संसार र आध्यात्मिक बहिरङ्ग शक्ति छ, उहाँलाई पनि जागृत गराउनुहुन्छ ताकि अरू स्त्री अरू पत्नीको जुन स्थिति छ त्यो स्थितिमा उहाँले यो बहिरङ्ग शक्तिलाई पनि लिएर आउन चाहिरहनु भएको छ। यहाँ चाहिँ यो चिजहरू यो जुन तात्पर्य छ त्यसमा चाहिँ प्रभुपादले यहाँ वर्णन गर्नुभएको छ। हामी यहाँ के देख्छौँ भन्दा भगवान द्रष्टा हुनुहुन्छ, उहाँको जुन दृष्टि छ त्यो दृष्टिको महिमा यहाँ जनाइएको छ कि त्यो दृष्टि भगवानको अघि जस्तै भने कि भगवानको दृष्टिले गर्दाखेरि नै सबै जीव यो जुन बहिरङ्ग शक्ति छ उहाँको गर्भमा गएर बस्छन्। जसरी भगवत गीतामा भनेको छ, भगवत गीतामा भगवानले चाहिँ तस्मिन गर्भम ददामि अहम कि उहाँले उहाँकै कारणले गर्दाखेरि कि हरेक जीव भगवानको गर्भमा जान्छ। त्यही भएर त्यसपछि भन्नुहुन्छ सर्वयोनिषि कौन्तेय मूर्तय सम्बन्ध वा तासम ब्रह्मा महद्योनि अहम बीज ब्रह्म पिता कि त्यही कारणले म सबैको पिता हुँ। किनभने सबैको भगवानको दृष्टिको कारणले गर्दाखेरि हामी यो भौतिक जगतमा आउन सकेका छौँ र एउटा मौका पाएका छौँ। र यदि हामीले शास्त्रमा हेर्ने जुन भगवानको दृष्टि छ त्यसलाई एकदम शीतलता अथवा एकदम आनन्दको दृष्टि भनेको छ। जसरी कुन्ती महारानीले भन्नुहुन्छ हैन, उहाँले भन्नुहुन्छ नम पङ्कज नाभाय नम पङ्कज मालिने नम पङ्कज नेत्राय नम पङ्कज जाङ्ग्रहे कि भगवानको दृष्टि कसो त एकदम पङ्कज जस्तो एकदम शीतलता दिनेछ। यो भौतिक संसारमा उहाँले उत्तेजित गरेर उहाँले सबै जीवलाई राखिदिनुहुन्छ, तर यो जीवलाई मौका पनि दिनुहुन्छ हुन्छ नि भगवानका फिर्ता जानको लागि। र यो जुन दृष्टि छ जुन भगवानको जुन दृष्टि छ एकदम शीतलता दिनेछ। र यो भौतिक संसारमा उहाँले दृष्टिपात गर्नुहुन्छ, त्यसपछि यो भौतिक संसार सुचारू हुन थाल्छ हैन। एउटा कुरा यहाँ छ। र अर्को कुरा जुन भगवानको जुन दृष्टि छ हामीले यहाँबाट पनि के हेर्छौँ कि हाम्रो जस्तो दृष्टि भगवानको छैन। किन भन्दाखेरि जब भौतिक संसार थिएन तब भगवान हुनुहुन्थ्यो, भगवानले दृष्टि गरिरहनु भएको थियो। र जो यो भौतिक संसारमा जब हामी बस्छौँ र हाम्रो जुन दृष्टि छ हाम्रो दृष्टि र भगवानको दृष्टिमा फरक छ। जुन हिसाबले भगवानले हेर्नुहुन्छ र जुन हिसाबले हामीले हेर्छौँ त्यसमा ठुलो अन्तर छ। र यो अन्तर कसरी बुझ्न सकिन्छ त भन्दा यदि हामी श्रीमद् भागवतम पढ्छौँ भने भगवानले जसरी 11औं स्कन्धमा जुन उद्धव गीता छ, उद्धव गीतामा जब भगवानले वर्णन गर्नुहुन्छ कि यो जति पनि अनेक फिलोसफर दार्शनिकहरू छन् जसले अनेक कारणहरू बताएका छन् कि कतिवटा यहाँ यो जुन एलिमेन्ट अथवा जुन धातुहरू छन् कतिवटा छन्, कसैले 5 भन्छ, कसैले 6 भन्छ, कसैले 7 भन्छ। यो जति पनि यो सांख्य सिद्धान्तमा यो कतिवटा एलिमेन्ट छ, कसैले 24 भन्छ, कसैले 25 भन्छ, कसैले 26 भन्छ। र यो सबैलाई भगवानले के भन्नुहुन्छ त्यो पनि ठिक हो, 24 भने पनि ठिक हो, 25 भने पनि ठिक हो, 27 भने पनि ठिक हो।
यो किन भन्दाखेरि भगवानले के हेर्नुहुन्छ भन्दाखेरि हामी भयो भने के गर्छ, झगडा गर्छौँ किन 24, होइन? जस्तै उदाहरणको लागि जस्तै दुध र दही, कतिले के गर्छन् भन्दाखेरि यदि दुध छ भने त्यसमा पनि दही छ, होइन? किनभने त्यो त कारण भयो नि, होइन? दुधको कारणले दही हुन्छ, त्यो कारण त दुध हो। कतिले भन्छ दही त्यसमै छ र कतिले भन्छ होइन। यदि हामीले हेर्ने हो भने जुन इफेक्ट, होइन, जुन जसको प्रभावले गर्दा के भएको छ त दही बनेको छ। कसैले भन्छ दहीमा दुध छ, किनभने दुधबाटै दही बनेको छ, दुधको जुन तत्त्व छ त्यो त दहीमा छ, होइन? अनि हामी यसमै झगडा गर्छौँ कि दुधमा दही छ या दहीमा दुध छ, होइन? हुन त दुवैमा छ। भगवानको यदि हामी माथि उठेर हेर्छौँ भने यो दृष्टि हेर्ने हो भने जुन कारण छ त्यसमा इफेक्ट पनि छ, त्यसको प्रभाव पनि छ भने प्रभावमा कारण पनि छ। र भगवानको दृष्टि यदि हेर्ने हो, किन यो भौतिक संसारभन्दा माथि भएकोले यो दृष्टिमा उहाँले सबैलाई मिलाउन सक्नुहुन्छ, मिलाएर राख्न सक्नुहुन्छ, होइन? त्यही भएर प्रतिरोधले भन्छ बर्ड्स आई भ्यू। हामी जब माथि बसेर हेर्छौँ तब यो पुरा हुन्छ नि, हामीले यो जति पनि चिजहरू छन् त्यसको ठिक अस्तित्व अथवा ठिक ठाउँ देख्न सक्छौँ, जुन भगवानले देख्न सक्नुहुन्छ। किनभने भगवान आध्यात्मिक संसारबाट उहाँले हेरिरहनु भएको छ, यो भौतिक संसारमा बसेर होइन। त्यही भएर उहाँको दृष्टि र हाम्रो दृष्टिमा फरक छ। र उहाँले जुन उहाँले माथिबाट जुन हेरिरहनु भएको छ, जुन दृष्टिपात गरिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि यो सबै चिज सञ्चालन भएर मिलेर आइरहेको छ। यदि हामीलाई सञ्चालन गर्न दिएको भए हामी झगडा गरेर यो सृष्टि अगाडि बढ्दैन थियो। तर भगवानको कृपा भएकोले, भगवानको दर्शन भयो, त्यही भएर भगवानले अर्जुनलाई पनि भन्नुहुन्छ त्रैगुण्य विषया वेद निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्व नित्य सत्वस्व निर्योग क्षमा आत्मवान, होइन? त्रैगुण्य विषया वेद कि यो त्रैगुणबाट हामी माथि उठ्नुपर्छ। जब माथि उठेर जब हामीले जब हेर्छौँ तब मात्रै हामीले बुझ्न सक्छौँ, हामीले पूर्ण हुन्छ नि यो कसरी सञ्चालन भएको छ त्यो अनुसार हामीले देख्न सक्छौँ। नत्र भए यदि यो भौतिक संसारमै बसेर हामी हेर्न चाहन्छौँ भने हामीले दोष दृष्टि मात्रै देख्छौँ। र त्यही कारणले गर्दाखेरि अहिले हामी हेर्न सक्छौँ कि जस्तै अमेरिकामा झगडा भइरहेको छ, होइन? कसैले त्यहाँ चाहिँ एउटा पुलिसले एकजना जो के अरे कलरको अथवा जुन रङको मान्छेलाई हुन्छ नि एकजनालाई मार्यो र त्यहाँ अहिले झगडा भइरहेछ। त्यो झगडा किन? जुन हाम्रो दृष्टि छ, हामी के हेर्छौँ त बाहिरको छालाको रङ हेरिरहेछौँ, को गोरो छ, को कालो छ, को पहेँलो छ, यो सबै चिज यो हाम्रो बाहिर दृष्टिले हेरिरहेछौँ, जसले गर्दा के हुन्छ त हाम्रोमा झगडा हुन्छ। त्यही भएर हामी जातपातको कुरा लिएर आउँछौँ, त्यही भएर हामी रङ वर्णको कुरा लिएर आउँछौँ, त्यही भएर हामी वर्ण आश्रम अनेक फरक चिज लिएर झगडा गर्न थाल्छौँ कि गृहस्थ आश्रम राम्रो कि वानप्रस्थ राम्रो कि सन्यास राम्रो कि ब्रह्मचारी राम्रो, को राम्रो, होइन? त्यो बाहिरी दृष्टिको आधारले हामीले हेरेकोले हामीले के गर्छौँ त एक अर्कामाथि हामी त्यो हेर्न खोजिरहेछौँ कि कुन राम्रो छ, मेरो जुन अवस्था छ त्यो नै सबभन्दा राम्रो, अर्को अवस्था त्यो बेकार, होइन? गृहस्थले ब्रह्मचारी हुन्छ नि बेकार भन्छ, ब्रह्मचारीले गृहस्थ बेकार भन्छ, र यसरी हामी जहिले पनि झगडा। किनभने हाम्रो दृष्टि के छ त, हामी यो भौतिक संसारमा बसेर हाम्रो दृष्टि ठिक हिसाबले हामीले हेरिरहेका छौँ, तर भगवानको दृष्टि के छ त्यो पूर्ण छ, होइन? यो कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। र जुन भगवानको यो दृष्टिको यो गुण भयो, तर यदि हामीले महिमा हेर्ने हो भने, यदि हामीले सोचेका छौँ कि जति पनि वस्तु छन् यो कसले भएको छ त, के कारणले भएको छ त भन्दाखेरि भगवानको दृष्टिले। जति पनि चिज देख्छौँ सबै केले भएको छ त, भगवानको दृष्टिले। कसरी? जसरी अगाडि पनि यो अध्यायमा हामी अगाडि पनि देख्छौँ कि जति पनि एलिमेन्ट, जति पनि धातुहरू छन् कसरी बनेको छ। सुरुमा के थियो त? सुरुमा यो महत्त्व थियो। यो महत्त्वलाई के गर्नुभयो त? भगवानले दृष्टिपात गर्नुभयो। दृष्टिपात गरिसकेपछि के भयो? सञ्चालन हुन थाल्यो, सबै जीवहरू आउन थाले। त्यसपछि यो महत्त्व अगाडि त्यो कार्यशील भयो। यो महत्त्व कार्यशील भइसकेपछि प्रधानलाई उहाँले दृष्टिपात गर्नुहुन्छ, त्यसपछि महत्त्व हुन्छ, महत्त्वमा सबै गुणहरू हुन्छन्, होइन? अनि त्यसपछि तपाईँको यो तीन गुणहरू आउँछ, त्यसमा अहङ्कार आउँछ,
सरी त्यसमा पहिला अहङ्कार आउँछ, अहङ्कारमा 3 गुणहरू समाहित हुन्छन्, त्यसपछि सत्वगुण, रजगुण, तमोगुण हुन्छ, त्यसपछि सबै अरू जति पनि एलिमेन्ट्सहरू छन् त्यसपछि सक्रिय हुँदै जान्छ। र जब महत्त्वलाई भगवानले दृष्टिपात गर्नुहुन्छ त्यो सञ्चालन अगाडि भयो। अब त्यसपछि के हुन्छ त, त्यसपछि त्यहाँ आकाश हुन्छ। आकाशलाई जब भगवानले दृष्टिपात गर्नुहुन्छ र समय हैन भगवानकै जुन शक्ति छ र भगवानले दृष्टिपात गरिसकेपछि के बन्छ त, त्यसपछि हावा आउँछ। हावामा हावा, आकाश र भगवानको दृष्टि परिसकेपछि के हुन्छ, त्यसपछि त्यहाँ आगो आउँछ, फर्म। आगो आइसकेपछि यो 3टै चिज मिल्छ, भगवानको दृष्टि मिल्छ, दृष्टि हुन्छ, समय हुन्छ, त्यसपछि के निस्किन्छ, पानी निस्किन्छ र अन्तिममा त्यसपछि पृथ्वी निस्किन्छ। भन्नाले यो जति पनि भौतिक संसार, जति पनि एलिमेन्ट्सहरू छन्, जति पनि धातु छन्, त्यो सबै कसले भएको हो त, भगवानको दृष्टिले। यो दृष्टिले गर्दा नै यो सबै धातुहरू बनेको छ हैन, पहिलो चिज। त्यसपछि त्यहाँ प्रभुपादले पनि हामी अगाडि हेर्छौँ कि यो जुन भगवानको दृष्टि छ, यहाँ सबै एलिमेन्ट, यो जति पनि यो एलिमेन्टहरू यिनीहरू सबै छन् सुप्त अवस्थामा छ। र भगवानले के गर्नुहुन्छ त, भगवानलाई केसँग तुलना गरिएको छ भन्दाखेरि एउटा पेन्टरसँग तुलना गरिएको छ। जसरी अनेक रङहरू छन्, तर त्यो रङहरूलाई मिलाएर त्यसपछि अनेक रूप लिएर आउने, यो अनेक स्ट्रक्चर बनाउने काम कसले गर्छ त भन्दाखेरि भगवानको दृष्टिले। सो उहाँ त्यो पेन्टर हो जसले यो रङ मिलाएर यो संसारमा रङ, यो अनेक रङलाई मिसाएर त्यसपछि यो संसारलाई रङ दिनेको हुनुहुन्छ त भगवान हुन्छ। यो सबै के को कारणले त, भगवानको दृष्टिको कारणले। त्यसपछि हामी देख्छौँ कि भगवानको जुन यो दृष्टि छ यसको महिमा हुन्छ अनन्त छ। यसमा केही हुन्छ नि विषयवस्तुहरू लिएछु, जस्तै त यो सबै धातुहरू भगवानको दृष्टिले बनेको छ भनेपछि अर्को हिसाबले हामी हेर्छौँ त्यही भगवानको दृष्टि। यदि भगवानको दृष्टि छ भने त्यो दृष्टिले हामीलाई मुक्ति पनि दिन्छ, हाम्रो जीवनको रक्षा गर्ने पनि भगवानको त्यही दृष्टि हो। किनभने त्यो त्यति भगवानको दृष्टि त्यति महत्त्वपूर्ण छ उहाँ त्यो। किनभने जसरी हामी ब्रह्म संहितामा भन्छौँ, अङ्गानी यस्य सकलेन्द्रिय वृत्तिमान्ति पश्यान्ति पान्ति कलयान्ति चिरम जगन्ति आनन्द चिन्मय रस सद आनन्द चिन्मय सद उज्जवल विग्रहस्य गोविन्दमादि पुरुषम तमहम भजामि। कि भगवानको एउटा अङ्गले सबै अङ्गको काम गर्छ र भगवानको दृष्टिले गर्दाखेरि यो सारा चिज अगाडि बढ्छ। दोस्रो, भगवानको दृष्टिले गर्दाखेरि हामी मुक्त हुन सक्छौँ। र यहाँ वर्णन गरिएको छ कि जब यो 10औं स्कन्धमा यहाँ भनेको छ, अन्वमम सततद राजन गोविन्द अनुग्रहेक्षिताम पीत्वा विषम परेतस्य पुनरुत्थानम आत्मना। कि जो गोपाहरू थिए र यो गोपाहरू जुन 15 अध्यायको यो 10औं स्कन्धको जुन 15 अध्यायको लीला छ, को अन्तिममा यो कालियाको लीला भन्न अगाडिको अन्तिम श्लोकमा सुखदेव गोस्वामीले भन्नुहुन्छ परीक्षित महाराजलाई कि यो जो बच्चा गोपाहरू थिए जसले यो कालिया दहको पानी पिएका थिए र सबैजना मूर्छित परेका थिए, यदि भन्दाखेरि उनीहरूले त आफ्नो प्राणै त्यागेका थिए। त्यो समयमा यो बच्चाहरूलाई भगवान, यहाँ भनेको छ गोविन्द अङ्ग्रुहेक्षितम, भगवान गोविन्दको अनुग्रहको जब कृपा दृष्टि पर्यो, त्यसपछि जब यो बच्चाहरूमा भगवानको दृष्टि पर्यो, यो बच्चाहरू उठ्न थाले र बच्चाहरूले के सोचे भन्दाखेरि हामी यो बाँचेको कारण के हो त, भगवानको दृष्टि, भगवानको कृपा दृष्टि परेको कारणले हामी यहाँ बाँचेका छौँ। अनि त्यही भएर भगवानको दृष्टि यदि पर्छ भने जो मरेको छ त्यो पनि बाँच्न सक्छ। यो त एउटा कथा, यो त एउटा इन्स्टेन्स भयो। त्यसपछि अर्को इन्स्टेन्स छ, जब सबै बच्चाहरू अगासुरको पेटमा पसेका थिए हैन, गुफा भनेर सबैजना भित्र पस्छन्, रमाइलो गर्दै पस्छन् र त्यो गुफामा उनीहरू त्यो विषले गर्दाखेरि उनीहरू सबै मूर्छित हुन्छन्। र त्यो समयमा पनि कृष्ण भगवान जब भित्र जानुहुन्छ, जब उहाँले यो अगासुरको पेट चिरेर सबै बच्चाहरूलाई निकाल्नुहुन्छ, त्यतिखेर पनि जब उहाँले दृष्टिपात गर्नुहुन्छ त्यो बच्चाहरूले फेरि जीवन दान पाउँछन्। त्यही भएर भगवानको दृष्टि पायो भने हामीले जीवन दान पाउन सक्छौँ। यो चैतन्य महाप्रभुले पनि गर्नुभएको छ। जब उहाँले श्रीवास ठाकुरको घरमा
आँगनमा जब शिवास ठाकुरको छोरा बितेको थियो, तब भगवानले के गर्नुहुन्छ, जब उहाँले हेर्नुहुन्छ र बच्चालाई उठ भन्नुहुन्छ, बच्चा उठ्छन् होइन। त्यसपछि उहाँले अनेक तत्त्व दिनुहुन्छ कि भन्नुहुन्छ मेरो बुवा आमा तपाईँको कीर्तनमा मैले आफ्नो जीवन त्याग गरेकोले हुन्छ नि, मैले जुन कृपा पाएको छु होइन, त्यो जस्तो शुभ अवस्था अरू कसको हुन सक्छ कि त्यो अवस्थामा मैले हुन्छ नि तपाईँको कीर्तन सुन्दै मैले आफ्नो जीवन त्याग गर्न पाएँ। त्यही भएर यो जुन भगवानको दृष्टि छ, यसबाट हामीले जीवन दान पाउन सक्छौँ र हाम्रो जुन मुक्ति छ यो पनि भगवानको दृष्टिले हुन्छ होइन। त्यसको बारे पनि म अगाडि वर्णन गर्छु। र भगवानको दृष्टि के छ त भन्दाखेरि यो सधैँ शुभ छ, अस्पिसियस होइन, एकदम शुभदायक छ। जस्तै वर्णन छ कि एकजना जो अन्धो मान्छे थियो, यो अन्धो मान्छे सधैँ मन्दिर आउँथ्यो होइन, भगवानको अगाडि दर्शन गर्न। र सबैले भन्थे तिमी मन्दिर किन जान्छौ, न त तिमी देख्छौ, न त भगवानलाई देख्न सक्छौ होइन, न भगवान कस्तो सुन्दर हुनुहुन्छ केही देख्न सक्छौ, न तिमीलाई त्यसको फाइदा केही लिनै सक्दैनौ, त तिमी मन्दिर किन जान्छौ भनेर त्यो अन्धोलाई सबैले भन्न थाले कि मन्दिर जानु बेकार हो तिम्रो लागि, तिमी बाहिर बस्छ, मन्दिर जानु उचित छैन। तर त्यो अन्धोले के भन्छ भन्दाखेरि कि हो म अन्ध छु, मैले देख्दिनँ होला, तर म किन भगवानको अगाडि गइरहेछु भन्दाखेरि मैले भगवानलाई देख्नको लागि होइन, कि भगवानले म माथि दृष्टि गरोस्, त्यसको लागि म भगवानको अगाडि गइरहेको छु होइन। हामी मन्दिर जान्छौँ हामीले भगवानलाई दर्शन दिने होइन कि भगवानले हामीलाई दर्शन दिनुहुन्छ, हामी त अगाडि गएर उठ्ने मात्रै हो। र भगवानको जब दृष्टि हामीमा पर्छ, जुन बेला भगवानको जुन नयन छ, जब त्यो हामीलाई देखेर जब हामीले देख्छौँ कि त्यो नयन हल्लिन्छ होइन, त्यो नयन चलेको जब हामी देख्छौँ, तब हाम्रो जीवन सफल भयो कि भगवानको कृपा हामीमा परेको छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यो दृष्टि, किनभने भगवानको जुन दृष्टि छ, त्यही भएर जुन अन्धको अवस्था हाम्रो पनि छ कि जब भगवानको दृष्टि हामीमा पर्छ हाम्रो जीवन सफल हुन्छ। यो महाभारतमा पनि यहाँ वर्णन गरेको छ कि महाभारतमा भनेको छ कि यदि कसैमाथि भगवानको दृष्टि पर्यो भने के हुन्छ। यहाँ भनेको छ जयमानम हि पुरुषम यम पश्येन मधुसूदन सात्विका सत्तु विज्ञेय स वै मोक्षार्थ चिन्तित। यदि कसैको जन्मको अवस्थामा भगवान मधुसूदनको दृष्टि यदि कसैमा परेको छ भने 3 चिज पाउँछ त्यो मान्छेले, त्यो व्यक्तिले 3 चिज, यदि मधुसूदनको दृष्टि परेको छ भने 3 चिज पाउँछ। यहाँ के वर्णन गरेको छ, पहिलो ऊ सत्व गुणमा हुन्छ, दोस्रो उसले ज्ञान प्राप्त गर्छ, र तेस्रो भनेको ऊ मोक्षको लागि उसले कोसिस गर्छ। तर यदि अरू देवताहरूको जस्तै ब्रह्मा रुद्रहरूको दृष्टि पर्यो भने के हुन्छ, रजोगुण र तमोगुणमा हामी पर्छौँ होइन, हामीले त्यो अवस्था पाउँछौँ कि हामी रजोगुण र तमोगुणमा छौँ। तर भगवानको दृष्टि यदि हामीमा परेको छ जन्मको अवस्थामा भने महाभारतले भन्छ कि हामी मधुसूदनको दृष्टि यदि हामीमा पर्छ भने हामी सत्वगुणमा हुन्छौँ, हामीलाई पूर्ण ज्ञान हुन्छ र हामी मोक्षको बाटो अथवा यो भौतिक संसारबाट कसरी माथि उठ्ने त्यो अवस्था हामीले कोसिस गर्छौँ। त्यही भएर भगवानको दृष्टि एकदम शुभदायक छ। र यदि हामी अगाडि हेर्छौँ भने यो जुन भगवानको दृष्टि कस्तो छ भन्दाखेरि यसले हामीलाई जति पनि जुन आशीर्वाद, भगवानको जुन आशीर्वाद त्यो हामीले प्राप्त गर्छौँ हैन। र यो चाहिँ जब हस्तिनापुरको जो स्त्रीहरू थिए, जब हस्तिनापुरको स्त्रीहरू जब भगवान हस्तिनापुरबाट निस्किरहनु भएको थियो, त्यतिखेर हस्तिनापुरको स्त्रीहरूले वर्णन गर्नुहुन्छ हैन कि द्वारिकाको स्त्रीहरू कति भाग्यशाली छन् हैन, कति भाग्यशाली छन् कि सधैँ भगवानलाई देख्न सक्छन्। त्यहाँ उहाँले के वर्णन गर्नुहुन्छ, स्मितावलोकनम, कि जहिले पनि भगवानको जुन हाँसेको मुख छ र भगवानको जुन दृष्टि छ त्यो दृष्टिले जति पनि द्वारिकाको बासिन्दालाई जहिले पनि उहाँले कृपा गरिरहनु भएको छ। त्यो अवस्था द्वारिकाको बासिन्दाहरूको हैन कि सधैँ उहाँहरू भगवानको दृष्टिमा, भगवानको अवस्थामा जहिले पनि परिरहनु भएको छ, जसले गर्दा उहाँहरू जहिले पनि भाग्यशाली छन्। यसरी र द्वारिकाको बासिन्दाहरू जब भगवान आउनुहुन्छ द्वारिकामा, त्यतिखेर पनि उहाँहरूले भन्नुहुन्छ कि
अब हामीले तपाईको दृष्टि पाउन सक्यौं, तपाईको छायामा हामी बस्न सक्यौं हैन। र त्यहाँ वर्णन गरिएको छ कि जसरी जब भगवान आउनुभयो उहाँहरूले यसरी उहाँहरूको भाव थियो कि हाम्रो जीवन चाहिँ गइसकेको छ र भगवान आइसकेपछि त्यो जीवन फेरि हामीले जीवन दान पायौं र भगवानको दृष्टिमा हामी पर्न सक्यौं। त्यो कारणले गर्दाखेरि हामी अब भाग्यमानी छौं भनेर उहाँहरूको विश्वास हुन्छ। अब प्रश्न आउन सक्छ कि यदि भगवानको दृष्टि यदि शुभदायक छ हैन, यसरी सबै चीज भगवानले सृष्टि गर्नुभयो, भगवानको दृष्टिले गर्दाखेरि यो गोपाहरूले जीवनदान पाए भनेर, र भगवानले दृष्टि त सबैलाई गर्नुहुन्छ हैन, तर सबैले किन एउटै फल पाउँदैनन् त हैन। यसमा के छ भन्दाखेरि भगवानले दृष्टि गर्नुहुन्छ, सबैलाई त्यो मौका दिनुहुन्छ, त्यो कृपा पाउने, त्यो कृपा लिने मौका दिनुहुन्छ उहाँले। तर यहाँ अर्को चीज केमा भर पर्छ भन्दाखेरि हाम्रो पात्र कत्रो छ, हामीले त्यो दृष्टि लिन सक्छौं कि सक्दैनौं। जस्तै उदाहरणको लागि शिशुपाल भगवानको आफन्त हुनुहुन्छ, कतिचोटि भगवानलाई देखे शिशुपालले, तर त्यो देख्दैमा शिशुपाल हुन त भगवानको दृष्टिले गर्दाखेरि शुद्ध भए, तर त्यो दृष्टि लिन सक्छन् कि सक्दैन। त्यही भएर यदि तपाईले यो तेस्रो स्कन्धको दोस्रो अध्यायमा हेर्नुहुन्छ भने भगवानको कृपाको बारे वर्णन गरेको छ र त्यो कृपाको डिफरेन्ट लेभलको बारे वर्णन गरेको छ। जुन हिसाबले दृष्टि, जसरी भगवानको दृष्टि हामीले जसरी लिन सक्छौं कि सक्दैनौं, भगवानले पनि कृपा दिइरहनु भएको छ, तर त्यो कृपा लिन सक्छौं कि सक्दैनौं। उदाहरणको लागि जस्तै शिशुपाल त्यहाँ वर्णन गरेको छ कि शिशुपाल भगवानलाई जन्मदेखि नै उहाँले मन पराउँदैन थियो, जहिले ईर्ष्या गर्थ्यो कि सबै चीज कृष्णले नै राम्रो किन पाउँछ हैन। यो रुक्मिणी मसँग बिहा गर्नुपर्ने, तर भगवानले पाए हैन, कृष्णले पाए। राजसूय यज्ञमा हुन्छ नि अरु यति जति पनि मान्छेहरू छन् हैन, जति पनि ठुलठुला देवी देवतादेखि लिएर ऋषि मुनि छन्, कृष्णलाई नै किन चुज गर्यो हैन। यो ईर्ष्या, यो जहिले पनि हुन्छ नि यो हेट अथवा रिस जहिले पनि शिशुपालको थियो। जब शिशुपाललाई भगवानले मार्नुभयो, कुन स्थिति पाए त भन्दा योगको सिद्धि पछि जुन स्थान प्राप्त गर्छ शिशुपालले त्यो स्थान प्राप्त गरे अथवा भगवानको शरीरमा विलीन भयो। त्यसपछि त्यहाँ अर्को कुरा वर्णन गरेको छ कि भगवानको दृष्टि जसमाथि भयो र जो शुद्ध भएर भगवानलाई देखे, उनीहरूले के गरे त भगवानको धाम प्राप्त गरे, उनीहरू वैकुण्ठ धाम प्राप्त गरे। त्यहाँ वर्णन गरेको छ कि जब ती व्यक्तिहरूले जो हस्तिनापुरमा जो युद्ध गरिरहेका थिए र के अरे यो महाभारतको युद्धमा जो युद्ध गरिरहेका थिए, युद्धमा जसले भाग लिए उनीहरू शुद्ध भए। कसरी शुद्ध भए? उनीहरू शुद्ध भए अर्जुनको बाणले। जब अर्जुनको बाण लाग्यो त्यसपछि उनीहरूको जीवन शुद्ध भयो, र जब भगवानको शुद्ध भएको अवस्थामा जब भगवानको दृष्टि पर्यो तब के भयो त उनीहरूले भगवानको धाम जान पाए। उनीहरू हैन, जति पनि यो महाभारतको युद्धमा जतिजना पनि त्यो युद्धभूमिमा मरे सबैजना भगवानको धाम जान पाए, किनभने भगवानको दृष्टि परेको थियो। र हामीले यसमा के देख्न सक्छौं भन्दाखेरि हामीले भगवानको त्यो जुन कृपा छ त्यो लिन सक्छौं। भगवानले हुन्छ नि हरेक दिन जब हामी भगवानको अगाडि जान्छौं भगवानले हेरिरहनु भएको छ, तर हामीले त्यो कृपा लिने हाम्रो क्षमता कतिको छ। यदि जो हुन्छ नि शुद्ध भक्तहरू छन्, जस्तै पंकजाङ्गी प्रभुहरू हुनुहुन्छ हैन, जो मायापुरको पुजारीहरू, उहाँहरू जानुहुन्छ, उहाँहरूले जब भगवानलाई देख्नुहुन्छ उहाँले साक्षात भगवानलाई देख्नुहुन्छ। जस्तै तपाईले याद गर्नुभएको छ जब पंकजाङ्गी प्रभुहरू जननिवास प्रभुहरूको छेउमा तपाईँ बस्नुहुन्छ र उहाँहरूको जस्तो हिसाबले उहाँहरूले एकटक भएर भगवानलाई हेर्नुहुन्छ, लाग्छ कि उहाँले साँच्चै भगवान देखिरहनु भएको छ हैन। र त्यही भएर त्यो कृपा, भगवान सबैलाई सम हुनुहुन्छ हैन। समोहम सर्वभूतेषु न मे द्वेष्यसि न प्रिया हैन। ते भक्त्या तुमाम भक्त्या ये भजन्ति तुमाम भक्त्या मयि ते तेषु चाप्यहम्। भगवान त सबैलाई सम हुनुहुन्छ, तर भक्तलाई विशेष कृपा गर्नुहुन्छ। तर त्यो स्थितिमा हामी पुग्न सक्नु पर्यो र त्यो भगवानको दृष्टिको जुन फल छ त्यो हामीले लिन सक्नु पर्यो हैन। सो किनभने भगवानको दृष्टिको कारणले नै हामीले सबै चीज प्राप्त गर्न सक्छौं।
तर त्यो पाउनको लागि हामीले त्यो पात्र बनाउन सक्नु पर्यो हैन। र त्यो पात्र बनाउनको लागि हामीले के गर्नुपर्छ त? भक्ति गर्नुपर्छ। र यहाँ अन्तिममा यहाँ वर्णन गरिएको छ कि यहाँ वर्णन गरिएको छ कि भगवानको दृष्टि भयो भने के हुन्छ। यो वृन्दावन दास ठाकुरले उहाँले चैतन्य भागवतमा लेख्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि ईश्वरै र शुभ दृष्टि विना किछु नहे, अतएव ईश्वर भजन वेदे कहे। कि सबै वेदले के भन्छ भन्दाखेरि भगवानको भक्ति गर्नुपर्छ। यदि हामीले भगवानको दृष्टि पाउन चाहन्छौँ भने भगवानको हामीले भजन गर्नुपर्छ। यदि भगवानको भजन गर्यौँ भने हामीले भगवानको जुन शुभ दृष्टि पाउन सक्छौँ। र यदि शुभ दृष्टि भगवानको शुभ दृष्टि जबसम्म पाउँदैनौँ तब बिना किछु नहे, केही पनि हुनेवाला छैन। त्यो दृष्टि पाउनको लागि हामीले भगवानको भजन गर्नु जरुरी छ हैन। र अर्को कुरा यहाँ के छ भन्दाखेरि जस्तै हामी भजन गर्छौँ, हामी भन्छौँ कि भक्तहरूको केही पनि इच्छा हुँदैन। तर जब भगवान यहाँ चाहिँ यो 10औं स्कन्धको 13औं अध्यायमा यहाँ वर्णन गरेको छ, जब भगवानको हामी अगाडि जान्छौँ भगवानले दृष्टिपात गर्नुहुन्छ हैन। भगवानको अनुग्रहले हामीलाई उहाँले हेर्नुहुन्छ भनेपछि त्यो अवस्थामा जो शुद्ध भक्त छन्, जसको कुनै पनि इच्छा छैन, जसको कुनै पनि इच्छा छ, भगवानले त्यसलाई त पूर्ण गर्नुहुन्छ हैन। यहाँ यो श्लोक एकदम महत्त्वपूर्ण छ। त्यसको एउटा भाग यहाँ के भनिन्छ भन्दाखेरि सारुणापाङ्ग वीक्षित स्वकारथानम भनेर भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि स्वकारथानम कि जति पनि ठुलो आकाङ्क्षाहरू छन् सबै कुरा भगवानले पुरा गरिदिनुहुन्छ हैन। भगवानको दृष्टिले जति पनि हाम्रो इच्छा छ पुरा गरिदिनुहुन्छ। र शुद्ध भक्तहरूको केसमा के गरिदिनुहुन्छ त? किनभने उहाँहरूको त कुनै इच्छा हुँदैन। त्यो अवस्थामा भगवानको दृष्टिले के गर्छ त भन्दा त्यो अवस्थामा जो शुद्ध भक्त छ, जो भगवानको अगाडि जान्छ, जब भगवानले दृष्टिपात गर्नुहुन्छ त्यो अवस्थामा भगवानले के दिनुहुन्छ त? उहाँहरूलाई यस्तो इच्छा दिनुहुन्छ। तर के इच्छा दिनुहुन्छ त? भगवानको सेवा गर्ने इच्छा दिनुहुन्छ हैन। भगवानको सेवा गर्ने तीव्र इच्छा दिनुहुन्छ। त्यही भएर उहाँहरूको भौतिक कुनै पनि अथवा कुनै पनि इच्छा नभए पनि भगवानको सेवा गर्ने जुन इच्छा छ त्यसको उत्साह भगवानले बढाइदिनुहुन्छ हैन। यो सबै चिज जति पनि यहाँ वर्णन गरेँ यो सबै के को कारणले हुन्छ त भन्दाखेरि भगवानको दृष्टिको कारणले हुन्छ। त्यही भएर हामीले कोसिस गर्नुपर्छ कसरी भगवानको सँगमा हामी कसरी बस्न सक्छौँ, कसरी हामीले भगवानको दृष्टि प्राप्त गर्न सक्छौँ, जसले गर्दा हाम्रो जीवन सफल हुन्छ। र एउटा महत्त्वपूर्ण कुरा जसरी अघि भने चाहिँ ईश्वर जब हामी भगवानको भजन गर्छौँ हैन, र भगवानको भजन गर्नलाई भगवानले हामीलाई 3टा चिज दिनुभएको छ। भगवानको भजन गर्नलाई चैतन्य महाप्रभुले 3 चिज दिनुभएको छ हैन। जीवदया, वैष्णव सेवा र नाम कीर्तन अथवा शुद्ध नाम, यो 3 चिज दिनुभएको छ। जब यो 3 चिज गर्छौँ तब हाम्रो जीवन सफल हुन्छ। र एउटा कम्पोनेन्ट के हो त भन्दाखेरि हामीले जीवदया, जब जीवलाई दया गर्छौँ हैन। भन्नुको मुख्य अर्थ के हो भने त यो जीवलाई दया गर्नु भनेको जब हामी प्रचार गर्छौँ हैन, यो पनि भगवानको हामीले भजन गर्नु हो कि भगवानको भजन गरेर भगवानको कृपा प्राप्त गर्नको लागि जब हामी प्रचार गर्छौँ हैन। यहाँ धेरै जसो हुन्छ नि तपाईँहरू ब्रह्मचारी हुनुहुन्छ र तपाईँहरूको मुख्य कर्तव्य एउटा हुन्छ नि, मुख्य कर्तव्य भनेको प्रचार गर्नु हो कि अरूलाई त्यो कृपा बाँड्नु हो। र यदि भगवानको दृष्टि हामीले पाउन चाहन्छौँ भने हामीले प्रचार गर्नुपर्छ हैन। जब प्रचार गर्छौँ, जब हामी अरूलाई यो ज्ञान दिन्छौँ तब भगवान खुसी हुनुहुन्छ हैन। र जसै भगवद्गीता भन्छ यो जुन ज्ञान, यो भगवद्गीताको ज्ञान यदि कसैले अरूलाई दिन्छ भने त्यो सबभन्दा प्रिय पात्र। त्यही अनुसार जब हामी प्रचार गरेर अरूलाई यो ज्ञान दिन्छौँ भने त्यो समयमा भगवानले हाम्रो रक्षा गरिरहनुहुन्छ, भगवानले देखिरहनु भएको छ। जस्तै विराट रूपमा के छ त? भगवानको आँखा भनेको के हो त? सूर्य र चन्द्र। र त्यो अवस्थामा जब हामी यो प्रचार गर्छौँ तब सूर्य र चन्द्रले हामीलाई हेरिरहनु भएको छ हैन। हामीले के कार्य गरिरहेको छ र त्यो अवस्थाबाट हामीले भगवानको कृपा प्राप्त गर्न सक्छौँ। त्यही भएर प्रचार गर्नु एकदम जरुरी छ। जीवदया अनि वैष्णव सेवा र नाम कीर्तन अथवा शुद्ध नाम, जब हामी भगवानको नाम लिन्छौँ तब जब यो 3 चिज गर्छौँ हाम्रो जीवन सफल हुन्छ। त्यही भएर अन्तमा समरीमा हामी के देख्छौँ त भन्दाखेरि जब भगवानको दृष्टि हुन्छ
हामी यो जुन भगवानको दृष्टि एकदम शीतलता दिनेछ हैन। पंकज नम पंकज नेत्राय, एकदम शीतल, जसरी कमलको फूलले शीतल दिन्छ, भगवानको दृष्टिले पनि त्यही अनुसार हामीलाई शीतलता प्रदान गर्नुहुन्छ। र यो जुन भगवानको दृष्टिको कारणले गर्दाखेरि नै यो भौतिक संसारको जुन सृष्टि छ त्यो सुरु भएको छ हैन। उहाँको एक दृष्टिपातले गर्दाखेरि सुरु भएको छ। यहाँ तात्पर्यमा नि प्रभुपादले भन्नुहुन्छ कि उहाँलाई द्रष्टा किन बनेको भन्दाखेरि उहाँले नै गर्दाखेरि जुन सुप्त अवस्थामा भएको जुन बाहिरङ्ग शक्ति छ त्यो जागृत हुन्छ। त्यो जागृत भइसकेपछि त्यसपछि यो बाहिरङ्ग शक्तिको गर्भमा भगवानले त्यो हिरण्य जुन वीर्य छ त्यो राख्नुहुन्छ, जसबाट अनेक प्राणीहरू उत्पन्न हुन्छन् र त्यो प्राणीहरूले मौका पाउँछन् यो भौतिक संसारबाट मुक्त हुनको लागि। त्यसपछि यो भौतिक संसार भगवानले बनाइदिनु भएको छ। त्यसपछि यो भौतिक संसारमा जब हामी भक्ति गर्छौँ, भगवानको दृष्टि जब हुन्छ भने हामीले फेरि जीवनदान पाउन सक्छौँ हैन। हामीले उदाहरणको लागि हेरौँ, जसरी यो गोपाहरू जब कालीय दहमा गोपाहरू को सास गइसकेको थियो, भगवानको दृष्टिले फेरि उनीहरूले सास फिर्ता पाए। त्यसपछि यो जो भगवानको दृष्टि छ त्यो सबैको लागि शुभदायक छ हैन। त्यसले जहिले पनि हामीलाई शुभ लिएर आउँछ। जसरी कोही अन्धो व्यक्ति भगवानको अगाडि दर्शन गर्न आउँछ भने, र सबैजना यहाँ वर्णन गरेको छ महाभारतमा कि भगवानको दृष्टि जब हामी पाउँछौँ तब 3 चिज हुन्छ कि हामी सत्वगुणमा हुन्छौँ, हामीलाई पूर्ण ज्ञान प्राप्त हुन्छ र हामी लिबरेसन यो भौतिक संसारबाट मुक्त हुने हामी कोसिस गर्छौँ हैन। र अन्त्यमा यदि अन्त्यमा यहाँ भगवानले यो प्रभुपादले तात्पर्यमा भन्नुभएको छ कि यो दृष्टि गर्दाखेरि हैन, जुन जीवहरूलाई यो दृष्टि गरेर यो सबै मौका दिनुहुन्छ, त्यसको एउटा मुख्य उद्देश्य के छ त भन्दाखेरि भगवान जति पनि जीवहरू छन् सबै जीवलाई आफ्नो धाम बोलाउन चाहनुहुन्छ। यहाँ उदाहरण प्रभुपादले के दिनुहुन्छ त रासलीलाको उदाहरण दिनुहुन्छ। उहाँले भन्नुहुन्छ कि जति पनि भगवानको अंशहरू छन्, ममै वंश जीवलोके, जति पनि अंशहरू छन् भगवानको, जति पनि शक्तिद्वारा यो जुन जीवहरू छन् तिनीहरू सबैलाई भगवानले रासलीलाको एउटा भाग बनाउन चाहनुहुन्छ। कि रासलीलामा सबैलाई उहाँले जोड्न चाहनुहुन्छ र यो जुन अवस्थामा पुगेपछि हाम्रो पर्फेक्ट कन्डिसन, पूर्णता हामीले प्राप्त गर्छौँ। र त्यो अवस्था प्राप्त गर्नको लागि भगवानले यो भौतिक संसारमा दृष्टिपात गर्नुभएको छ। हामी सबैलाई त्यो मौका दिइरहनु भएको छ भगवानको रासलीलामा भाग लिनको लागि, त्यो मौका दिइरहनु भएको छ। तर त्यो मौकाको फाइदा कसरी लिन सक्छौँ त? अघि भने चाहिँ भगवानको दृष्टि पाउनलाई हामीले भगवानको भजन गर्नुपर्छ। र भगवानको भजन गर्नलाई यो प्रभुपादको मुभमेन्टमा सबभन्दा हाम्रो मिसन के हो त भने हामीले प्रचार गर्नुपर्छ। जुन पनि गर्छौँ, यदि गृहस्थ होस्, ब्रह्मचारी होस्, वानप्रस्थ, सन्यासी जो पनि होस्, सबैको उद्देश्य के हुनुपर्छ भन्दा कि यो मिसनलाई कसरी सक्सेसफुल बनाउने। र यो मिसन के हो त? प्रचारको। सबैले आफ्नो हिसाबले प्रचार गर्न सक्नुपर्छ। यदि गृहस्थ घरमै हुन्छ भने, ब्रह्मचारी बाहिर गएर हुन्छ, जसरी हुन्छ हामीले प्रचार गरेर भगवानलाई को भजन गरेर भगवानको दृष्टि प्राप्त गर्न सक्छौँ। र यदि यो गर्यो भने अन्तिममा प्रभुपादले जसरी लेख्नु भएको छ, हरेक जीवलाई उहाँले आफ्नो रासलीलामा जोड्न खोजिरहनु भएको छ, जुन अवस्थामा पुगेपछि हामी पूर्ण आनन्दित हुन सक्छौँ। हरे कृष्ण। केही प्रश्नहरू छ? हजुर। एउटा मेरो प्रश्न थियो कि हजुरले अलि प्रवचनको श्रृङ्खलामा बताउनु भयो कि ब्रह्म र शिवजीको दृष्टि पऱ्यो भने हामीमा चाहिँ रजोगुण र तमोगुणको विकास हुन्छ भनेर। र अर्को हिसाबले हेर्ने हो भने ब्रह्मजी हाम्रो सम्प्रदायको पनि प्रमुख गुरु हुनुहुन्छ, शिवजी पनि परम कृष्ण भन्नुहुन्छ। यदि त्यस्तो शुद्ध भक्तहरूको दृष्टि भयो भने के हामीमा पनि त्यही रजोगुण र तमोगुणकै विकास हुन्छ कि अथवा भगवानप्रतिको प्रेमा भाव अथवा जागृत हुन्छ? ओके, यसमा हामीले अगेन अघि भने जस्तै जब उहाँले दृष्टि गर्नुहुन्छ त्यो दृष्टि उहाँहरूको अवस्था अनुसार, किनभने एउटा अर्को यहाँ दुईटा पर्सपेक्टिभ छ। एउटा पर्सपेक्टिभ के भन्दाखेरि उहाँहरू भगवानको भक्त हुनुहुन्छ। यदि हामीले भक्ति गर्ने हो भने उहाँहरूले त्यही अनुसार हामीलाई त्यो अवस्था दिनुहुन्छ जहाँ हामीले भक्ति गर्न सक्छौँ। र अर्को अवस्था यदि हामीले हेर्ने हो भने उहाँहरू गुण अवतारहरू हुनुहुन्छ।
हैन। जस्तै विष्णु सत्वगुण हुनुहुन्छ, सत्वगुणको उहाँ मुख्य डिटी हुनुहुन्छ भने रजोगुणको ब्रह्मजी हुनुहुन्छ र तमोगुणको शिवजी हुनुहुन्छ। यदि गुण अवतारको हिसाबले हामी हेर्छौँ भने उहाँहरूको दृष्टि यदि पर्छ भने हामीले रजोगुण र तमोगुण हामीमा आउँछ। तर यदि हामी भक्तको हिसाबले हेर्छौँ भने उहाँहरूले को दृष्टिले हामी शुद्ध हुन्छौँ। जस्तै हामीले हेर्न सक्छौँ कि शिवजी कहाँ को पुगे थिए त भन्दाखेरि प्रचेताज पुगेका थिए। प्रचेताको गुण, प्रचेताको उनीहरूको योग्यता हेरेर शिवजीले के भन्नुभयो, तिमीहरू समुद्रमा गएर 10,000 वर्ष तपस्या गर, त्यसपछि तिमीले भगवानको दृष्टि पाउनेछौ हैन। त्यही भएर उहाँहरू तपस्या गर्न जानुहुन्छ, भगवानको कृपा पाउनुहुन्छ। अब शिवजीको सँगै को चल्नुहुन्छ त भन्दाखेरि भूत प्रेतहरू हैन। शिवजीको नि दृष्टि त भइरहेको छ, तर उनीहरूको योग्यता नभएकोले शिवजीले आफूसँग राखेर उनीहरूलाई मौका दिइरहनु भएको छ शुद्ध हुनको लागि। डाइरेक्टली उनीहरू भगवानको भक्ति त गर्न सक्दैनन् हैन, तर उनीहरूलाई मौका दिइरहेछ कि तमोगुण छ शिवजीको सँग प्राप्त भइरहेको छ, बिस्तारै उनीहरूले त्यो गुणबाट माथि आउँदै रजोगुण सत्वगुण हुँदै भगवानको कुनै अवस्थामा सँग प्राप्त गर्न सकोस्। त्यही भएर यहाँ कुरा के छ भन्दाखेरि भगवानको दृष्टि छ, तर हामीले त्यसलाई लिन सक्छौँ कि सक्दैनौँ। जस्तै शिशुपालले पनि पाएका थिए त्यो दृष्टि, गोपीहरूले पनि पाएका थिए हैन, तर उहाँहरूको जुन योग्यता छ त्यसमा ठुलो अन्तर छ। गोपीहरूले भगवानको वृन्दावनमा गएर भगवानको नित्य सेवक हुन पाए हैन, र भगवानको त्यो लीलाहरूमा भाग लिन पाए जुन लीलामा इभन देवताहरूले पनि पाउँदैन। र यति भाग्यशाली थिए कि हुन्छ नि उहाँहरूले भगवानलाई भगवान पनि ठान्दैनथे कि आफ्नो आफन्ता ठान्थे, आफ्नो के अरे हामी भगवानको होइन, भगवान मेरो अधीनमा चल्छ भनेर गोपीहरूको भाव थियो। तर शिशुपाल यदि हेर्ने हो भने शिशुपालको भाव के थियो त, एकदम ईर्ष्या गर्ने हुन्छ नि, भगवानलाई मन नपराउने, सबै ठाउँमा भगवानको खोट देख्ने त्यो थियो। दुवैलाई दृष्टि भयो, दुवैले स्थान पाए। एकजनाले मुक्तिको स्थान पाए भने एकजनाले भगवानको स्वधाममा आफ्नो निजी सेवकको रूपमा स्थान पाए हैन। हजुर फेसबुकमा सुचार गोपी माताजी प्रश्न गर्नुहुन्छ। हजुर सुनाउँछु। हरे कृष्ण प्रभुजी, थ्याङ्क यू फर वन्डरिङ सेयरिङ। Two questions came to my mind. You kindly mentioned first priority to brahmacharya is preaching. Does this include only direct preaching or any such services that helps preaching? Okay. How important is it to be first line preacher? And another query is that what about other ashrams? Is it not their priority to preach? Okay. पहिलो प्रचार, यदि हामी प्रचार हेर्छौँ भने फ्रन्टलाइन प्रिचर मात्रै प्रचारक हो भन्नु यो एउटा हिसाबले एउटा गलत आभास हो। किनभने हामी यो मुभमेन्टमा आउने बित्तिकै के हुन्छ त, हामी प्रचारक हो। कुनै पनि अवस्थामा होस्, हामीले जुन आचरण गर्छौँ त्यो नै हाम्रो प्रचार हो हैन। जसरी भक्तिविनोद ठाकुरले भन्नुभएको, चैतन्य महाप्रभुले भन्नुभएको छ, हाम्रो आचार नै हाम्रो प्रचार हो। त्यही भएर यो होइन कि फ्रन्टलाइन पिक्चर गरेर हामी बाहिर गएर अरूलाई प्रचार गर्नु मात्रै प्रचार होइन, कि हामी यो मुभमेन्टमा आउने बित्तिकै हामी एउटा प्रचारक रूपमा चिनिन्छौँ। कि अब कसरी भन्न सक्नुहुन्छ कि फ्रन्टलाइन पिक्चर त प्रचारक भयो हैन, उहाँलाई त्यो दर्जा दिइन्छ, त्यो नाम दिइन्छ, त्यसपछि उहाँ प्रचारक हुन्छ। तर यदि कोही गृहस्थ छ, वानप्रस्थ सन्यासी, कुनै पनि अवस्था छ, श्री श्री राधा गोविन्द हरिज्यू की, श्री गौर निताय की, श्रील प्रभुपाद की, निताय गौर प्रेमानन्दे, यदि हामी कुनै पनि अवस्थामा इस्कनमा आउँछौँ, जे पनि गर्छौँ, हामी प्रचारकको रूपमा हुन्छौँ। किनभने हाम्रो आचार नै प्रचार हो। यदि कसैले माला बनाइरहेको छ भने पनि त्यो प्रचार हो। किनभने जब भगवानलाई त्यो माला लगाइन्छ र जब कोही मान्छे आएर त्यो मालाको तारिफ गर्छ, कसैले त बनाएको हो नि, अनि त उहाँले त प्रचार गरिरहेको, भगवानलाई श्रृङ्गारेर त्यो पनि त एउटा प्रचार भइरहेछ। इन्डाइरेक्ट होला, तर त्यो पनि प्रचार हो। यदि हामी डाइरेक्ट इन्डाइरेक्ट हेर्छौँ भने हुन त भगवानको लागि यो डाइरेक्ट न डाइरेक्ट छ न इन्डाइरेक्ट छ, सबै प्रचार। बाहिर गएर प्रचार गर्ने प्रचार हो, टोइलेट सफा गर्ने हुन्छ नि, मन्दिरको टोइलेट सफा गर्ने पनि प्रचार हो। किन यदि कोही आउँछ, जस्तै एकजना भक्त आउनुभएको थियो, हाम्रो सेन्टरमा आउनुभएको थियो, र सेन्टरमा आएर उहाँले के भन्नुभयो भन्दाखेरि
म काठमाडौँको हुन्छ नि जति पनि टोइलेट गएँ होइन, सबै टोइलेट मध्ये होइन यो के अरे तपाईँको होटलमा पनि गएँ, त्यसपछि यो के अरे यो सुपर मार्केटहरूमा पनि गएँ, तर सबै टोइलेट मध्ये तपाईँको सेन्टरको टोइलेट चाहिँ सबभन्दा राम्रो लाग्यो भनेर भन्नु होइन। भन्नुको मतलब जसले त्यो टोइलेटको सफा गरिरहेछ उसको त प्रचार भयो होइन। भन्नाले त्यही भएर कुनै पनि सेवा गर्छौँ त्यो प्रचार हो होइन, त्यसमा कुनै भिन्नता छैन। यदि त्यो गृहस्थ, जस्तै गृहस्थ उसले केही प्रचार नगरोस्, उसलाई बोल्न पनि नआओस्, उसले माला मात्रै जप गरोस्, उसले कन्ठी लगाओस् र आफन्तलाई यदि थाहा छ कि ऊ इस्कनमा लागेछ भने ऊ जहाँसुकै जाओस्, उसलाई हेर्ने दृष्टि के हुन्छ त, एउटा प्रचारकलाई हेर्ने दृष्टि हुन्छ। उसले के गरिरहेछ, उसले के बोलिरहेछ, उसको आचार कस्तो छ त्यो हेर्छ र त्यो हेरेर उनीहरूमा छाप पर्छ कि यो राम्रो हो कि होइन होइन, यो लागिरहेको जुन धर्ममा लागिरहेछ अथवा जुन यो इस्कनमा लागिरहेछ त्यो राम्रो छ कि छैन भनेर उनीहरूले माइन्डमा मेकअप गर्छ। त्यही भएर सबैजना नै एउटा प्रचारक हो, किनभने उनीहरू गइसकेपछि उनीहरूले इस्कनलाई बोकेर गइरहेको छ। हिजो पनि हामी छलफल गरिरहेका थियौँ सेन्टरमा र त्यहाँ भक्तहरूले भने कि एकजनाले गर्दाखेरि होइन, एकजनाले गर्दाखेरि यदि उसले नराम्रो गर्यो भने मान्छेमा त्यो नराम्रो छाप पर्छ, इस्कनको नराम्रो छाप पर्छ। र यदि अरू जस्तै एकजना भक्तको आफन्त छ जो पहिला इस्कनमा थिए र जसले गर्दा तर पछि चाहिँ उसले सबै चिज छोडेर माछा मासु यिनीहरू सबै खाए, र जब अरू कोही भक्त जान्छ भने प्रचार गर्न जान्छ उसले के भन्छ, तिमी त्यो मान्छे जस्तो होइन, त्यही अवस्था त हुन्छ नि हाम्रो पनि यदि लाग्यो भने त्यही अवस्था जस्तो हुन्छ होइन। त्यो किन लाग्ने त, हामी बरु हुन्छ नि यो मायावादीमा लागौँ, अरूमा लागौँ, किनभने तिमीहरूमा लाग्यो भने त त्यो ऊ जस्तै त हुन्छ नि भनेर अर्कोलाई देखाउँछ। भन्नुको अर्थ हरेक अवस्थामा के हुन्छ त, हामी प्रचार गरि नै रहेका हुन्छौँ होइन। र स्पेसली ब्रह्मचारीहरूको लागि, किनभने डाइरेक्ट प्रिचिङ र भगवानको लागि न त डाइरेक्ट प्रिचिङ छ। यदि भगवानको दृष्टि हेर्ने हो भने डाइरेक्ट प्रिचिङ भनेको जब हामी भगवानको भक्ति गर्छौँ त्यो नै प्रचार हो। त्यही भएर गृह थाको बने थाको सदाहरि बोले थाको, जहाँ पनि हुन्छ हामीले भगवानको नाम प्रचार गर्नुपर्छ। र प्रचार गर्नको लागि कुनै रोकटोक छैन, सबैजना प्रचारक हुनसक्छ। यदि एक दिन आएको भक्त छ भने 1 घन्टा अगाडि आएको भक्तलाई पनि यदि उसले प्रचार गर्न सक्छ भने सबैजना इस्कनमा आउने, इस्कनसँग जोडिने सबैजना एउटा रूपले प्रचारकै हो, अरूको लागि उहाँहरू प्रचारकै हो। ओके, सो त्यही भएर यो जुन प्रचार छ सबैले गर्नुपर्छ। सबैले प्रचार कसरी गर्नुपर्छ, अगाडि गएर बोल्न मात्र होइन, आफ्नो आचार पनि ठिक हुनुपर्छ। यदि अगाडि गएर बोल्छ र उसको आचार राम्रो छैन भने उसको शब्द चाहिँ एउटा खोक्रो मात्रै हो, त्यसको कुनै अर्थ हुँदैन होइन। सबभन्दा ठुलो प्रचार यो हो कि हाम्रो आचार हामीले बनाउनुपर्छ, त्यो नै हाम्रो सबभन्दा ठुलो प्रचार हो। ठिक छ, अर्को प्रश्न पनि छ फेसबुकमा। ओके, आइवरी नेवा नाम लेखेको एकजनाले भक्तले प्रश्न गर्नुभएछ, अहङ्कारी व्यक्तिको बीचमा कृष्ण कन्सियसनेस प्रचार कुन तरिकाले गर्न सकिन्छ, जबकि हामीले जति राम्रो कुरा गर्दा पनि त्यस्ता व्यक्तिलाई राम्रो लाग्दैन। हरे कृष्ण प्रभुजी, मेरो यो प्रश्न जवाब पाउन सकिन्छ भने आशामा छु। हरे कृष्ण, धेरै धन्यवाद। यदि अहङ्कारी व्यक्ति छ भने त्यो अहङ्कार एउटा, जब हामी यदि शुद्ध हुन्छौँ भने त्यो अहङ्कारलाई तोड्न सक्छौँ। अहङ्कार तोड्न, यदि हाम्रो आफ्नो अहङ्कार तोड्न त हामीलाई गाह्रो छ भने अरूको अहङ्कार तोड्न त्यो परेको कुरा हो। त्यही भएर यदि जब हामी शुद्ध हुन्छौँ तब अरूको अहङ्कार, पहिला त हाम्रो आफ्नै अहङ्कार हामीले तोड्नु पर्यो। र अहङ्कार, यदि अरूको अहङ्कार यदि तोड्न चाहन्छौँ भने पहिलो त एक शुद्ध भक्तले गर्न सक्छ कि हामी आफै शुद्ध हुन सक्नु पर्यो त्यो अहङ्कार तोड्नलाई। त्यही भएर यदि हामीले कुनै शुद्ध भक्तसँग भेटाइदिन सक्छौँ भने ती भक्तहरूले चाहिँ त्यो अहङ्कार तोड्नको लागि उहाँहरूको त्यो क्षमता छ, त्यो योग्यता छ जसले उहाँहरूले तोड्न सक्नुहुन्छ। र यदि हामी कोसिस गर्न सक्छौँ त्यो अहङ्कार तोड्नको लागि, मुख्य गरी यदि हामीले, किनभने कुनै अवस्था भगवान्ले यस्तो बनाइदिनुहुन्छ कि भगवान्ले त्यो अहङ्कार यदि ढुङ्गा होस् जे होस् त्यो ढुङ्गाले ठोकेर होस् त्यो अहङ्कारलाई चकनाचुर बनाइदिनुहुन्छ। हामीले यदि कोसिस गर्न चाहन्छौँ भने त्यो अहङ्कार तोड्नलाई पहिलो त हामी आफूलाई शुद्ध बनाउन सक्नुपर्छ अरूको अहङ्कार तोड्नलाई।
यदि हामी शुद्ध छैनौँ भने हाम्रो ठुलो शक्ति भने के छ त, कि त उहाँहरूलाई प्रसाद खुवाउन सक्छौँ हैन, कि प्रसाद यिनीहरू यदि भगवानको प्रसाद भगवानको नाम यदि उनीहरूले सुन्न सक्छ भने बिस्तारै त्यो अहङ्कार घट्दै हराउँदै जान्छ। र अर्को ठुलो भनेको उहाँको लागि हामीले प्रार्थना गरिदिन सक्छौँ, किनभने हाम्रो आफ्नो क्षमता त केही छैन, तर भगवानको लागि यदि प्रार्थना गरिदिन्छौँ कि उहाँको अहङ्कार तोडियोस् भने नि भगवानले पक्कै पनि तपाईँको प्रार्थना सुन्नुहुन्छ र ती व्यक्तिहरूको अहङ्कार तोडिदिनुहुन्छ। समय लाग्न सक्छ तर भगवानले त्यो कुनै न कुनै अवस्थामा त्यो तोडिदिनुहुन्छ र भगवानको जुन ज्ञान छ त्यो बिस्तारै उहाँले ग्रहण गर्न सक्नुहुन्छ र हाम्रो कर्तव्य हो कि उहाँहरूको लागि प्रार्थना गरिदिने। हरे कृष्ण। ठिक छ, ओके, लास्ट एउटा प्रश्न, किनभने टाइम भइसकेको छ। सहस्रनाम प्रभुले मलाई तपाईँले 9-10 मा सघाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हजुर, लास्ट एउटा इन्द्रप्रस्थको जब युधिष्ठिर राजा बन्नुभएको थियो त्यो बेला मान्नुभएको थियो। जब हामी श्रीमद् भागवतमको श्री प्रभुपादको फर्स्ट केन्टको तात्पर्यमा पढ्छौँ कि उहाँले लेख्नुभएको छ कि खुलसले लेख्नुहुन्छ हस्तिनापुरमा जब दुर्योधनलाई सबै कौरवलाई मार्नुभयो अनि राजा हुनुभयो त्यो बेला चाहिँ उहाँ मार्नुभएको भनेर प्रभुपादले नै प्रपोजमा लेख्नुभएको। अब दुवै प्रपोजमा कुन महाभारतको चाहियो कि प्रभुपादले लेखेको प्रपोज चाहिँ छ यो फर्स्ट केन्टमा म सोधुका पनि विशेषज्ञ एकदम खुलस रूपले लेख्नुहुन्छ कुन कसलाई राइट मान्ने, महाभारतको कुरालाई राइट मान्ने, इन्द्रप्रस्थको कुरालाई मान्ने, प्रभुपादलाई हस्तिनापुर जुन लेख्नुहुन्छ हस्तिनापुरमा कौरवहरूलाई मारिसकेपछि मार्नुभएको त्यो चाहिँ कसलाई राइट मान्ने। ओके, हुन त श्रीमद् भागवतममै पनि हामी देख्छौँ 7औं स्कन्धमा कि जब युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ हैन, उहाँले नारद मुनिलाई प्रश्न गर्नुहुन्छ कि शिशुपालले यो अवस्था किन पाए, त्यहीबाट सुरु हुने त हो यो प्रश्न हुन्छ नि। र त्यसपछि युधिष्ठिर महाराजले अनेक प्रश्न सोध्नुहुन्छ कि शिशुपाल जो भगवानको यस्तो ठुलो वैरी थियो उसले यो स्थान कसरी पायो भनेर युधिष्ठिर महाराजको प्रश्न हुन्छ। र यो प्रश्न श्रीमद् भागवतममा पनि यो राजसूय यज्ञमै भएको भनेर त्यहाँ वर्णन गरिएको छ। मलाई प्रभुपादले यो भन्नुभएको पहिलो स्कन्धको मलाई थाहा भएन, हुनसक्छ किन भन्दाखेरि अनेक अब एउटा हामीले दिने स्ट्यान्डर्ड आन्सर के भन्दाखेरि यो अनेक कल्पमा अनेक महाभारत हुन्छ, अनेक युद्धमा अनेक किसिमको भगवानको लीलाहरू हुन्छन्, त्यो हुनसक्छ हैन। अब हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ, तर सम्भव छ जसरी यो श्रीमद् भागवतममा पनि कहीँ ठाउँमा वर्णन गरेको छ कि यहाँ पनि एउटा ब्रह्म होइन दुईटा ब्रह्मको वर्णन गरेको छ र लीलाहरू माथि तल हुन सक्छन्, अगाडि पछाडि हुन सक्छन् र यो कल्पभेदको अवस्था हुन सक्छ भन्ने एउटा गेस चाहिँ तपाईँहरूलाई छोडिदिन्छु। त्यो मैले एकचोटि हेर्नुपर्छ, पछि हामी छलफल गर्न सक्छौँ कि कहाँ छ अनि त्यसपछि हामीले हेर्न सक्छौँ के प्रभुपादले के भन्नुभएको छ र त्यहाँ के मेन्सन गर्नुभएको छ। ठिक छ, हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, शिल प्रभुपाद की, निताई गौर प्रेमानंदे।